हिजो अचानक अब यो घटना सुनेपछि त हामीलाई त धेरै अचम्म लाग्यो। काठ उद्योगमा चारजनाको विवश हत्या गरेको यहाँहरूलाई थाहा नै छ, सो विषयलाई लिएर हामी यो स्थानमा पुगेका छौँ। जस्तो जुन घटना घट्यो शुक्रबार बेलुका 11 बजेको हाराहारीमा घटना घटेको भनेर प्रहरीले अनुमानित गराएको छ त्यो समय, होइन? त्यो समयमा कहाँ हुनुहुन्थ्यो? म यहीँ थिएँ। कुनै आवाज? अब त्यहाँ हेर्दाखेरि चाहिँ मृतकहरू चाहिँ विभिन्न स्थानमा लडेको अवस्थामा देखियो, यहाँले हेर्नुभयो? मैले हजुर, म अहिले थाहा पाएको चाहिँ मलाई पुलिसहरूले नै हजुर प्रहरीहरूले उठायो 1:30 बजे अनि त्यहाँबाट गयो, लासहरू चाहिँ देखेन हजुर अनि ब्लडहरू चाहिँ थियो। तिनवटा स्थानबाट भाग्न सक्ने स्थान मैले देखेँ भने अब यो पछाडिको अवस्था म देखाउन चाहन्छु। त्यहाँ दर्शकबिन हामीले हेर्न सक्छौँ, भुजेलको परिवार भने यो ट्रस्टको कोठामा बस्थ्यो भने त्यहाँ रहेको यो काठहरू जसरी त्यहाँ राखिएको छ त्यो काठबाट माथिबाट जम्पिङ गरेर तल जान एकदमै सहज हामीले देख्न सक्छौँ। उता भने ट्रस्ट छ, त्यो बिचबाट जाने कुरा भयो भने यो बिचको स्थानबाट जहाँ हामीले प्रष्ट देखाइरहेका छौँ त्यहाँबाट चाहिँ हाम फालेर भाग्न सक्ने एउटा अवस्था हामीले देख्न सक्छौँ। हामीले देख्दा पनि अब सबैजना इमान्दारीका मान्छे सोझा मान्छे पर्नु भएको छ, कहिलेकाहीँ झगडा गरेको देखेको भए पनि हो झगडा भइरहन्थ्यो भन्ने थाहा हुन्थ्यो, हामीले झगडा परेको चाहिँ देखेको छैन। ती सोझा जुन मृतकहरू छन् उहाँहरूको छिडछन्तीको लागि पनि उहाँ यो मृतक मान्छेले मारेको छ उहाँलाई चाहिँ कडाभन्दा कडा सजाय होस् किन्ने भन्नु चाहन्छु। कहिले झै झगडा हुने या अन्य किसिमका केही गुनासोहरू कहिलेकाहीँ मलाई पीडा छ त्यस्तो खालको कुरा कहिले सुनाउनुहुन्थ्यो? त्यस्तो सुनाउनु केही थिएन, थिएन, सोझै हुनुहुन्थ्यो दाई भाउजूहरू। कति वर्षदेखि काम गर्नुभएको थियो होला केही थाहा छ यहाँ? अरू अरू हिजोभन्दा त 30 वर्ष जति भयो भन्नुहुन्थ्यो। जुन मारिने कुमार हुनुहुन्छ नि हजुर, उहाँ एकदम इमान्दार मान्छे हो, हाम्रो पनि काम गरिरहनुहुन्थ्यो होइन, उहाँलाई हामीले राम्रैसँग चिन्दछौँ, हाम्रो अफिसको हिसाबले हाम्रो चिनजानको हिसाबले नजिकको हिसाबले चिन्छौँ, तर उहाँलाई यसरी मारिँदै छ यस्तो छ भन्ने कुरा चाहिँ हामीलाई केही पनि थाहा थिएन कि। त्यही हाम्रै स्टाफको भनाइअनुसार चाहिँ अब खै आधी घन्टा अगाडिसम्म यहाँ मान्छे ओरो दोहोरो गरेर छटपटिराखेको भनेर भन्नुभयो मैले सुनेको थिएँ। हाम्रो जुन कुमार भुजेल मर्नुभयो नि उहाँको परिवार मर्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै दुःख लागेको छ, अनि त्यो फुच्चे पनि एउटा सानो 20 वर्षको कति वर्षको भन्नुभएको छ होइन, अब उहाँहरूलाई चाहिँ अब चारजनाको हत्या गरेर मान्छेलाई चाहिँ एकदम कडा सजाय नै होस् के। दर्शकबिन नमस्कार, म कुशलाव केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन हामी अहिले काठमाडौँ 3 कुनी गौरी गाउँ नजिकै पुगिसकेका छौँ। काठ उद्योगमा चारजनाको विवश हत्या गरेको यहाँहरूलाई थाहा नै छ, सो विषयलाई लिएर हामी यो स्थानमा पुगेका छौँ। दर्शकबिन हामी घटनास्थलमै छौँ र यहाँ रहनुभएका सरछिमेकीसँग हामी कुराकानी गर्ने क्रममै छौँ। यो घटना हेरिरहँदाखेरि विभिन्न आशंकाहरू गरिरहेको हामीले हेर्न सक्छौँ। यो घटना शुक्रबार बेलुका 11 बजेपछि घटना घटेको अनुमानित प्रहरीले गरेको छ, प्रहरीले अनुसन्धान जारी नै राखेको छ, तर यो घटना हेर्दै गर्दाखेरि यो घटनाका विषयमा आउने तथ्यहरू बिस्तारै खुल्दै जाने क्रम निरन्तर छ भने हामी यो प्लाई फ्याक्ट्री यही जुन काठ फ्याक्ट्री छ यसैसँग जोडिएको यो प्लाई गोदाममा हामी छौँ र यहाँ जो मृतक हुनुहुन्छ मृतकलाई राम्रोसँग चिन्नुहुन्थ्यो, उहाँहरूका विषयमा उहाँहरूका स्वभावका विषयमा उहाँहरू कस्तो प्रकारका व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूको बानी बेहोरा कस्तो थियो भन्ने विषयमा हामी मृतकका छिमेकीसँग कुराकानी गर्छौँ। पल्लोपट्टिको वाल तपाईँले हेर्न सक्नुहुन्छ, काठ गोदाम हो, काठ फ्याक्ट्री पनि हो,
र यही सँगै रहेको काठ कारखाना यतापट्टि रहेको यो पलाई गोदाममा रहनु भएका व्यक्तिसँग हामी कुराकानी गर्छौँ। हजुरको शुभ नाम? मेरो नाम टेक बहादुर श्रेष्ठ। टेक बहादुर श्रेष्ठ, हजुरको घर चाहिँ कहाँ? घर रामेछाप। रामेछाप हो। यहाँ कहिलेदेखि काम गर्नुभएको छ? मैले हजुर म भयो काम गरेको त 2 वर्ष जति भइसक्यो, यहाँ आएको चाहिँ त्यस्तै 9-10 महिना भयो। यहाँ बस्न बसेको बसेको यहीँ बस्नुहुन्छ परिवार सहित? परिवार सहित। जस्तो जुन घटना घट्यो शुक्रबार बेलुका 11 बजेको हाराहारीमा घटना घटेको भनेर प्रहरीले अनुमानित गरेको छ त्यो समय, होइन? त्यो समयमा कहाँ हुनुहुन्थ्यो? म यहीँ थिएँ। यहीँ हुनुहुन्थ्यो? केही थाहा भयो? थाहै पाउनु भयो? थाहै पाउनु। कुनै आवाज? अब त्यहाँ हेर्दाखेरि चाहिँ मृतकहरू चाहिँ विभिन्न स्थानमा लडेको अवस्थामा देखियो, यहाँले हेर्नुभयो? मैले हजुर म अहिले थाहा पाएको चाहिँ मलाई पुलिसहरूले नै हजुर प्रहरीहरूले उठायो 1:30 बजे। अनि त्यहाँबाट गयो, लासहरू चाहिँ देखेन हजुर, अनि ब्लडहरू चाहिँ थियो। फरक फरक स्थानमा थियो है? हजुर। अब त्यहाँ हेर्दाखेरि लखेटी लखेटी चाहिँ त्यो धारिलो वस्तु प्रहार गरेर हत्या गरेको आशंका गर्न सकिन्छ। अब विभिन्न स्थानमा देखियो, एउटै ठाउँमा त देखिएन, होइन? मृतकहरूलाई चिन्नुहुन्थ्यो? बोल्नुहुन्थ्यो। हजुर। के के नाम हो उहाँहरूको? नाम त थाहा छैन। थाहा छैन, यसो भेट्दाखेरि बोल्नुहुन्थ्यो। ए, नर्मली हेलो हाई मात्रै? हजुर। त्यस्तो उहाँकोतिर जाने हजुरहरू आउने जाने थिएन है? थिएन। तपाईँको परिचय भनेको जुन मृतक ती आमा जुन उहाँको परिवार छ उहाँसँग हो कि जुन मृतक उहाँसँग बेसी तपाईँको? त्यही कुमार दाईसँग हजुर, अनि उसको श्रीमतीहरूसँग। ए आमा त गाउँबाट अस्ति भर्खर आउनुभएको? भर्खर आउनुभएको है? त्यो वृद्धा जानलाई आउनुभएको? हजुर हजुर। अनि आमा नै बोल्नुहुन्थ्यो भेट्दाखेरि? हजुर। यहाँ आज घटना घटेको 2 दिन भइसक्यो, होइन? प्रहरी निरन्तर अनुसन्धानकै क्रममा लागिरहेको छ। अब तालिम प्राप्त कुकुरहरू पनि यहाँ ल्याइयो, होइन? यहाँले हेरिरहँदाखेरि र त्यसलाई हेर्दै गर्दा यहाँले चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो छिमेकीको नाताले पनि उहाँहरू मृतकहरू चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो? कहिले झैझगडा हुने या अन्य किसिमका केही गुनासोहरू? कहिलेकाहीँ मलाई पीडा छ त्यस्तो खालको कुरा कहिले सुनाउनुहुन्थ्यो? त्यस्तो सुनाउनुहुन्थ्यो? केही थिएन? थिएन, सोझै हुनुहुन्थ्यो। दाई भाउजूहरू कति वर्षदेखि काम गर्नुभएको थियो होला, केही थाहा छ यहाँ? अरू अरू हिजो भन्दा त 30 वर्ष जति भयो भन्नुहुन्थ्यो। ए ए, अरूबाट सुन्नुभयो? अरूबाट सुन्नु। पक्कै पनि जस्तो यहाँले हेरिरहँदाखेरि यो घटनालाई प्रत्यक्ष आफ्नो अनुमानित कुराहरूबाट छिमेकीको नाताले पनि यहाँले कसरी व्यक्त गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा? अब एकैजनाले हो कि अब त्यो थाहा छैन। अब हस् हस्, धन्यवाद। दर्शकबिन यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु, यो बाहिरको अवस्था पनि म यहाँहरूलाई देखाउन चाहन्छु। यहाँ यो नजिकै काठ फ्याक्ट्रीसँगै जोडिएको जुन काठ उद्योग छ, काठ उद्योग नजिकै चाहिँ यो एउटा अफिस हो। यो कार्यालयमा चाहिँ सिसिटिभी फुटेजले यहाँ कैद गर्न सक्ने अवस्था हामीले देख्न सक्छौँ भने यता रहेको यो स्थान भनेको यो 3 कुने नजिकै यहाँ हामीले हेर्न सक्छौँ। यो मेन रोड हो, एकदमै भिडभाड हुने एरिया। यो 24 घन्टा यहाँबाट चाहिँ विभिन्न सवारी साधन लगायत विभिन्न व्यक्तिहरू आउजाउ गरिरहने एकदमै यो बिजी रोड हो। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, एकदमै बिजी रोड हो भने यो अवस्था जुन यहाँबाट हेरिरहँदाखेरि यो गेट हामीले हेर्न सक्छौँ। जुन गेट छ यो फ्रन्ट लाइनको गेट हो, यो फ्रन्ट लाइन गेट, यो जुन काठ उद्योगको यो फ्रन्ट लाइन गेट हो हामीले यहाँ हेरिरहेका छौँ भने यो घर चाहिँ सँगै जोडिएको छ, जुन यो काठ उद्योगसँग यो घर जोडिएको छ। दर्शकबिन यो काठ उद्योगको फ्रन्ट लाइनको मेन गेट हो, दर्शकबिन तपाईँले हेर्न सक्नुहुन्छ। र यो घरमा रहेको अफिसको सिसिटिभी क्यामेराले कैद गरेका कुराबाट पक्कै पनि प्रहरीलाई अनुसन्धान गर्न सहजीकरण होला केही कुराहरू। पक्कै पनि यदि अगाडिबाट
ती हत्या गर्ने हत्यारा भागेका हुन् भने त्यो स्थानबाट लगभग यो स्थानसम्म देखाउन सक्ने अवस्था हुन सक्ला भन्ने हामीले अनुमान गरौँ भने यहाँ जुन यो फ्रन्ट लाइनको यो गेट हो यो गेटको उतापट्टिबाट पनि सजिलै पछाडि जान सक्ने अवस्था हामीले देख्न सक्छौँ भने तिनवटा स्थान मैले देखाएको छु एउटा यहीँबाट भाग्ने अवस्था रह्यो एउटा त्यो मार्बल जुन फ्याक्ट्री त्यहाँबाट चाहिँ पछाडिपट्टि हाम फाल्न सहजै सजिलै देख्छौँ र अर्को भने पछाडिपट्टि रहेको गेटबाट चाहिँ भाग्न सक्ने तिनवटा स्थान मैले देखेको छु पछाडिबाट जान सक्ने अवस्था छैन पछाडिको गेटबाट आएको हो भने यताबाट आउने बित्तिकै धेरै कुराहरू देख्न सकिने भयो र अर्को कुरा पछाडिबाट जाने अवस्था छैन त्यता पनि मार्बल फ्याक्ट्री पछाडिपट्टि सिसी क्यामेरा छ त्यहाँ त्यसले कैद गर्न सक्छ अगाडि हो भने यो घरमा रहेको सिसी क्यामेराले कैद गर्न सक्छ तर पछाडिबाट हो त्यहाँबाट उतापट्टि गएको हो भने उतापट्टिको कुराहरूमा के छ भन्ने कुराहरू पनि हामी त्यहाँ मार्बल फ्याक्ट्रीबाट जानकारी लिन्छौँ भने तिनवटा स्थानबाट भाग्ने ठाउँ चाहिँ हामीले अनुमानित गर्न सक्छौँ अहिलेसम्मका लागि भने हामी यो पछाडिको अवस्थामा देखाउन चाहन्छु यहाँहरूलाई तिनवटा स्थानबाट भाग्न सक्ने स्थान मैले देखेँ भने अब यो पछाडिको अवस्थामा देखाउन चाहन्छु त्यहाँ दर्शकबिन हामीले हेर्न सक्छौँ भुजेलको परिवार भने यो ट्रस्टको कोठामा बस्थ्यो भने त्यहाँ रहेको यो काठहरू जसरी त्यहाँ राखिएको छ त्यो काठबाट माथिबाट जम्पिङ गरेर तल जान एकदमै सहज हामीले देख्न सक्छौँ उता भने ट्रस्ट छ त्यो बिचबाट जाने कुरा भयो भने यो बिचको स्थानबाट जहाँ हामीले प्रष्ट देखाइरहेका छौँ त्यहाँबाट चाहिँ हाम फालेर भाग्न सक्ने एउटा अवस्था हामीले देख्न सक्छौँ त्यहाँबाट गयो भने त्यताको अवस्था के छ भन्ने कुरा त्यहाँबाट देखाउँला भने यो अगाडिको अवस्था फ्रन्ट लाइन भयो त्यो दायाँ साइडको अवस्था जहाँ चाहिँ भुजेलको परिवार बसेको थियो त्यसको छेउमा रहेको दिवारबाट पछाडि जान सक्ने र अर्को पछाडि रहेको जुन गेट छ त्यहाँबाट यो तिनवटा स्थानभन्दा दायाँ बायाँबाट छिर्न सक्ने अवस्था त पक्कै पनि देखिँदैन त्यसको जुन यो फ्याक्ट्री छ काठ उद्योग त्यसको पछाडिपट्टि भने त्यो ट्रस वाल निकै नै हाइटी छ त्यहाँबाट पछाडि छिर्न सक्ने अवस्था रहेन र अर्को कुरा पछाडि रहेको जुन पछाडिको गेट छ त्यो बायाँ साइडतिर दायाँ साइडतिर त्यो दायाँ साइडको गेटबाट चाहिँ पछाडि गए पनि त्यहाँ मार्बल फ्याक्ट्रीहरू देखिन्छन् ती मार्बल गोदामहरू देखिन्छन् त्यहाँ चाहिँ सिसी क्यामेराले कैद गर्न सक्छ त्यताबाट पनि हामीले ती हत्या गर्ने हत्यारा भागेका छन् भने अनुमान लगाउन सक्छौँ भन्ने कुरा हो त्यसले पनि धेरै सहजीकरण गर्न सक्छ भन्ने कुरा हो र यही दिवार जुन दिवार छ वाल छ जुन यो फ्याक्ट्रीको नजिकै यो काठ उद्योगको नजिकै रहेको वालबाट पछाडिको चाहिँ डिस्टेन्स र त्यहाँको अवस्था पनि म यहाँहरूलाई देखाउन चाहन्छु दर्शकबिन हामी सरछिमेकीहरूसँग कुराकानी गर्ने क्रममै छौँ हामी कुराकानी गर्दै गर्दा अर्को एकजना व्यक्तिसँग जोडिरहेका छौँ नमस्ते नमस्ते सर हजुरको शुभ नाम मेरो सुदर्शन पनेरु सुदर्शन पनेरु घर चाहिँ कहाँ हजुर मेरो त्रिशुली हो सर त्रिशुली हजुर त्रिशुली नुवाकोट हजुर चाहिँ जुन मृतक हुनुहुन्छ उहाँहरूको छिमेकी हो छिमेकी जस्तै हो सर हाम्रो अफिस यो सेकेन्ड फ्लोरमा छ यो भव्य बिल्डिङमा हामी यहीँ कार्य काम गर्छौँ म हजुरको बिहान 10 बजीदेखि बेलुका 6 बजीसम्म हामी अफिसमै हुन्छौँ अनि हामीले चाहिँ अब यो घटनालाई हेर्दाखेरि हजुरको बाइक पार्किङ गर्ने ठाउँ हाम्रो चाहिँ यो अगाडि गर्दैनथ्यौँ मेरो बाइकै यही हो अनि प्रायः मैले यो मान्छेसँग देखिरहेको थिएँ यहाँ बस्ने जुन उहाँलाई चाहिँ मैले देखिरहेको हो तर उहाँ त्यस्तो झै झगडा गर्ने यताउता जस्तो लागेको थिएन होइन जुन मारिने कुमार हुनुहुन्छ नि उहाँ एकदम इमान्दार मान्छे हो हाम्रो पनि काम गरिरहनुहुन्थ्यो होइन उहाँलाई हामीले राम्रैसँग चिन्दछौँ हाम्रो अफिसको हिसाबले हाम्रो चिनजानको हिसाबले नजिकको हिसाबले चिन्छौँ तर उहाँलाई यसरी मारिँदै छ यस्तो छ भन्ने कुरा चाहिँ हामीलाई केही पनि थाहा थिएन कि हिजो अचानक अब यो घटना सुनेपछि त हामीलाई त धेरै अचम्म लाग्यो त्यसपछि जुन मृतक कुमार हुनुहुन्छ उहाँ साह्रै सरल आफ्नो मेहनतमा विश्वास गर्ने इमान्दार एकदम इमान्दारिता मान्छे हो हाम्रो अफिसको काम उहाँलाई केही भन्नु पऱ्यो भनेदेखि उहाँले लोड अनलोड हुने कामहरू सकेसम्म उहाँले पनि गरिदिनुहुन्थ्यो हामीले पनि उहाँलाई केही पैसा दिन्थ्यौँ गर्नुहुन्थ्यो मेहनत उहाँको विश्वासमा हामीले सामानहरू पनि कहिलेकाहीँ काउन्ट गर्ने यताउतामा हामीले इमान्दारिताका साथ नै हेर्छौँ उहाँलाई चाहिँ
उहाँको परिवार हो बाँकी चाहिँ मृतक हजुर उहाँको परिवार उहाँको एकजना बुढी भयो श्रीमती हुनुभयो अनि आमा पनि भर्खरै आउनुभएको हो उहाँ उहाँको यहाँ आमालाई पहिल्यैदेखि देखेको चाहिँ होइन तब त्यही 10-15 दिन जति भयो कि अब थाहा भयो अनुमान अनुमानित तपाईँले देखेको भर्खरै हो आमालाई हजुर भर्खरै देखेको हो यहाँले जस्तो हामीले सुनेअनुसार र प्रहरीको भनाइअनुसार यहाँ चाहिँ सब विभिन्न स्थानमा थियो घटना हेर्दा चाहिँ विभिन्न स्थानमा पुगेर चाहिँ हत्या गरेको भन्ने आशंका गर्न सकिन्छ भन्ने कुरा आयो यहाँले हेर्नुभयो घटना म आइनँ सर हिजो हाम्रो छुट्टी थियो शनिबार छुट्टी थियो मैले न्युज थाहा पाउँदा त्यही 10-11 बजेतिर थाहा पाएको थिएँ हिजो बिहानमा त्यही हुनाले हाम्रो अफिस भएको भएदेखि म 10 बजे नै आइपुगेँ हाम्रो शनिबार बिदा हुनाले गर्दाखेरि हामी अफिस म आइनँ सर हाम्रो अफिसै बन्द थियो अनि एकजना दाइलाई चाहिँ पुलिसले फोन गरेर सिसिटिभी केही देखिन्छ कि आइदिनुहोस् अफिस खोलिदिनुहोस् भनेर भन्नुभएको रहेछ अनि हाम्रो एकजना स्टाफ आउनुभएको थियो के छ त्यसमा केही देखियो त्यसमा मलाई जानकारी भएन सर त्यो चाहिँ त्यही हाम्रै स्टाफको भनाइअनुसार चाहिँ अब खै आधी घन्टा अगाडिसम्म यहाँ मान्छे ओरदोर गरेर छटपट्टि राखेको भनेर भन्नुभयो मैले सुनेको थिएँ मलाई सबै कुरो चाहिँ थाहा छैन सर तर सर सर हेर्दा अब हाम्रो जुन कुमार भुजेल मर्नु भयो नि उहाँको परिवार मर्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै दुःख लागेको छ अनि त्यो फुचे पनि एउटा सानो 20 वर्षको कति वर्षको भन्नुभएको छ होइन अब उहाँहरूलाई चाहिँ अब 4 जनाको हत्या गरेका मान्छेलाई चाहिँ एकदम कडा सजाय नै होस् कि किनभनेदेखि उहाँहरूको आत्माले पनि शान्ति पाओस् त्यो हुनाले चाहिँ केसम्मको कानुन छ उहाँलाई चाहिँ दिनैपर्छ उहाँ जुन हत्या छ नि हत्या गर्ने मान्छेलाई एकदम कडाभन्दा कडा सजाय चाहिँ दिने दिइयोस् हजुर पक्कै पनि यहाँले भनेको कुरा त अभियसली हुनै पर्यो किनभने 4-4 जनाको हत्या भएको छ यो सामान्य विषय होइन सामान्य होइन अब यो व्यक्तिलाई त चाहे आकाशमा होस् चाहे पातालभित्रबाट भए पनि निकाल्नै पर्छ यसमा कुनै दुई मत रहेन अब त हामीलाई पनि डरको एउटा सिर्जना भयो जब कि इमान्दारीता साथ काम गर्ने मान्छेलाई त मारियो भनेदेखि हामी पनि एक अफिसमा काम गर्छौँ होइन हामीलाई पनि अब यहाँ काम गर्न हिँड्न यताउता गर्न चाहिँ अब हामीलाई पनि डरै हुने भयो सर पक्कै पनि यहाँका भने हामीले राखेका छौँ यहाँभित्रको अवस्था हेर्दाखेरि ती कुमार भुजेल कहाँ बस्थे र ती राई चाहिँ कहाँ बस्थे केही अनुमान गर्न सक्छ त्यो त थाहा छ सर राई यहाँ बस्नुहुन्थ्यो राई हजुर राई र त्यो सानो फुच्चे जुन 20 वर्षको फुच्चे भन्ने उहाँहरूसँगै बस्नुहुन्थ्यो त्यो भाइ पनि आएको धेरै भएको छैन 10-15 दिन जति भयो होला सायद राई राईको जुन अहिले मृतक एउटा बालक भनिएको छ 20 वर्षको भनिएको छ नि उहाँ पनि यहाँ आएर बस्नुभएको धेरै भएको थिएन उहाँ चाहिँ त्यही राईसँग बस्नुहुन्थ्यो कुमार दाईको चाहिँ परिवार उतापट्टि गेटमा जुन अगाडिपट्टि गेट छ त्यहीँनिर एउटा बस्ने आउँछ उतै बस्नुहुन्थ्यो उहाँ परिवार सहित परिवार कुमार भुजेल चाहिँ अगाडि बस्नुहुन्थ्यो तर जुन राई चाहिँ यसमा बस्छ हजुर यसमै बसेको देखिन्थ्यो अब उसको किचन अफिसबाट हाम्रो अफिस यता हो अब यही आउने जाने हाम्रो त यो एरिया भइहाल्यो नि भनेपछि तपाईँको भनाइअनुसार जुन कुमार भुजेल अगाडि गेटको छेउमा बस्नुहुन्थ्यो जुन राई मृतक राई चाहिँ यसमा बस्नुहुन्थ्यो मृतक मार्ने नै भनौँ न अब हाम्रो के दिपेन्द्र नाम मैले अलिक कन्फ्युज भयो जुन 28 वर्षको राई भन्ने हुन्छ नि उहाँ चाहिँ यहीँ बस्नुहुन्थ्यो उहाँले गरेको भन्ने के आशंका हो यहाँको के भन्नुहुन्छ यसमा चाहिँ थाहा छैन सर अब नदेखेसम्म अब थाहा हुँदैन अब अहिले चाहिँ उनलाई प्रहरीले हिरासतमा लिएको छ हजुर त्यही भन्ने सुनेको छु सर न्युज राई चाहिँ यसमा बस्थे हजुर यो बिल्डिङ यसमै उनलाई चाहिँ अहिले प्रहरीले लगेको छ लगेको छ भन्ने कुरा सुनेको छु मैले देखेको छैन न्युजबाट हेर्दाखेरि सुन्दाखेरि चाहिँ उहाँलाई लगेको अझ उहाँ आफै जानुभएको जस्तो मृतक 4 जना थिए जसमध्ये एक त कुमार भुजेल हुनुभयो उहाँको श्रीमती उहाँको चाहिँ आमा हुनुभयो र अर्को चाहिँ एकजना 20 वर्षको युवा 20 वर्षको युवा चाहिँ यहीँ बस्नुहुन्छ के नाम थियो उहाँको थाहा छैन सर जस 20 अनुमानित 20 वर्ष एउटा युवा थिए भन्ने अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकले हेर्नु भएको छ एकदमै सबैलाई यो घटना हेर्ने बित्तिकै काठमाडौँ जस्तो एउटा राजधानीमा यति ठुलो घटना घटेको छ होइन यो घटनाको विषयमा धेरैले चासोको विषय बनाएका छन् र यसरी हत्या गर्नेलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने
माग छ यहाँको चाहिँ अन्तिममा भनाइ के छ त्यही छ सर अब हामीले देख्दा पनि अब सबैजना इमानदारीताका मान्छे सोझा मान्छे पर्नु भएको छ कहिलेकाहीँ झगडा गरेको देखेको भए पनि हो झगडा भइरहन्थ्यो भन्ने थाहा हुन्थ्यो हामीले झगडा परेको चाहिँ देखेको छैन ती सोझा जुन मृतकहरू छन् उहाँहरूको चिर शान्तिको लागि पनि उहाँ यो मृतक मान्छेले मारेको छ उहाँलाई चाहिँ कडाभन्दा कडा सजाय होस् दर्शकबिन हामी निरन्तर कुराकानीकै क्रममा छौँ र स्थलगत रिपोर्टिङकै क्रममा छौँ अब यहाँहरूलाई म जानकारी गराउन चाहन्छु भुजेल बसेको परिवार ती मृतक भुजेल बसे परिवारहरू बसेको चाहिँ यो स्थानमा हो कि यहाँबाट पनि हामीले हेर्न सक्छौँ यो ठ्याक्कै यताबाट यो नजिकै हामीले हेर्न सक्छौँ यो स्थान भुजेलको परिवार बस्थ्यो भने यहाँबाट पनि सजिलै आउन सक्ने स्थान देख्न सकिन्छ त्यहाँसम्म आएको हो भने अर्को कुरा यी वालहरू हामीले हेरिरहेका छौँ दिवार जुन काठ उद्योगको दिवार हो यहाँ यो मार्बल फ्याक्ट्री हामीले हेर्न सक्छौँ मार्बल गोदाम जस्तो छ यहाँबाट पछाडिबाट यो स्थानमा टेक्दै यहाँबाट आएको हो भने पनि अनुमानित हामीले के गर्न सक्छौँ भने पछाडिको अवस्थाबाट त्यताबाट भागेको हो कि भन्ने कुरा हुनसक्छ तर लगभग पारिरहेको त्यो सिसी क्यामेराले कैद गर्न सक्ने एउटा अवस्था रह्यो भने हामीले यहाँ हेरिरहेका छौँ यहाँबाट सजिलै चाहिँ यहाँबाट हत्या गरेर यहाँबाट यहाँ हाम फालेर यहाँबाट चाहिँ जम्पिङ गर्दै यताबाट भागेको पनि हुनसक्छ कि भन्ने हामीले अनुमानित गर्न सक्छौँ भने यो अनुमानित कुराहरू हो मैले यो घटनास्थलको सेरोफेरोलाई अनुमानित गरेर यहाँहरूलाई चाहिँ स्थलगत रिपोर्टिङ र यो अवस्थाहरू चाहिँ देखाइरहेको छु यसमा प्रहरीले अनुसन्धान गर्ने एउटा पाटो भइ नै हाल्यो प्रहरीले भोलि यसको सम्पूर्ण घटनास्थलको विवरण त पक्कै ल्याउने नै छ तर अहिलेको अवस्था हेर्दाखेरि एउटा यहाँबाट अगाडि चाहिँ हत्या गरिसकेपछि अगाडि आउँदै गर्दा यो त एकदमै बिजी रोड छ बाहिरपट्टि मान्छेहरू पनि हिँडिरहेका हुन्छ गाडीहरू पनि चलिरहेका हुन्छ त्यता जान हत्या र डरायो भने यहाँबाट बिस्तारै यो झाडीबाट यताबाट आयो कि भन्ने कुरा भाग्यो कि भन्ने कुरा एउटा त्यहाँबाट चाहिँ सिधै जम्पिङ गरेर यहाँबाट यो अवस्था हामीले हेर्न सक्छौँ यहाँबाट चाहिँ जुन हो यो दिवार छ त्यहाँबाट सजिलै आउन सक्ने अवस्था देखिन्छ भने यता चाहिँ पछाडिबाट कतिको त्यहाँबाट भाग्न सक्ने अवस्था हुनसक्छ हामीले यहाँबाट पनि देखाउन सक्छौँ यहाँ हामीले हेर्न सक्छौँ म यहाँ चढेरै हेर्छु यहाँको अवस्था दर्शकबिन घटनास्थलको अन्तिम रिपोर्टिङ यो स्थानबाट गरिरहेको छु बाँकी सत्य तथ्य यो घटनाको विषयमा नेपाल प्रहरीले छानबिन गरिरहेको अवस्था छ भने सोही काठ उद्योगभित्रै बसोबास गरिरहेका राईलाई प्रहरीले हिरासतमै राखेको छ उनलाई अनुसन्धानकै प्रक्रियामा राखिरहेको अवस्था छ भने यो घटनास्थलको वरिपरिको वास्तुस्थिति र यहाँको विवरण यहाँहरू समक्ष मैले प्रष्ट राखेको छु ताकि अनुसन्धान गरिरहेको प्रहरीले पनि यो अवस्थालाई यहाँको भौगोलिक अवस्था हेरिसकेपछि केही अनुमानित गर्न सक्ला कि भन्ने कुरा एउटा पाटो मात्रै हो मैले यही नै हो भनेर भनिरहेको छैन किनभने घटना भनेको शुक्रबार राति लगभग 11 बजेको हाराहारीमा घटना घटेको भन्ने कुरा छ भने अर्को कुरा प्रहरीलाई स्वयं राईले नै जानकारी गराएको आफै स्वयंले भन्ने कुरा पनि कतिपयले भनेका छन् त्यो मौखिक रूपमा भन्नुभयो बोल्न भने उहाँहरू बोल्नु भएको छैन तर राईको अवस्थालाई कतिपयले चाहिँ आशंकाको रूपमा लिनुभएको छ कतै राईले नै हत्या त गरेका होइनन् भन्ने कतिपयले अनुमानित गरिरहनु भएको छ अन्य चारजनाको मृत्यु हुन्छ उनीहरूको हत्या गरिन्छ तर राई कसरी जीवित रहे भन्ने कुराको आशंका कतिपयले गरिरहनु भएको छ भने हामी यो स्थानबाट सम्पूर्ण विवरण यहाँहरू समक्ष राख्यौँ घटनास्थलको बारेमा यहाँको भौगोलिक अवस्था सम्पूर्ण विवरण यहाँहरू समक्ष राखेका छौँ यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलाव केसी हस्त नमस्कार